नमस्कार मित्रगण, तपाईहरुले केही दिन अघि सुनिहाल्नुभयो, देखिहाल्नुभयो हाम्रो गोर्खे छोरी प्रतिमा राई। उहाँले विश्वकै चुचुरामा माउन्ट एभरेस्टमा चढेर अघि गर्वित तुल्याएको छ सम्पूर्ण तपाई हामीलाई। र उहाँ हुँदो रहेछ के जो म सगरमाथामा पुगे टुप्पोमा आफू त केही पनि भएन जस्तो लाग्यो कि। अनि आफ्नो अचिभमेन्टहरु पनि हुन्छ नि, त्यो आफ्नो त्यो एउटा सक्सेसको भार बिसाउने ठाउँ हुन्छ नि। अनि अब कसैले मलाई सोधेर तपाईको सक्सेसको रेट चाहिँ के हो भने चाहिँ म चाहिँ 8848 भन्छु। मैले त्यहाँ बिसाइरहेको छु कि। अनि जति म तल झर्दै गएँ हैन, त्यति आफूलाई त्यो हुन्छ नि सानो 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 यहाँ आएपछि त कस्तो रित्तो फिल भइरहेछ कि। अब फेरि बिगिनिङ देखि स्टार्ट गर्नुपर्छ, अब के गर्ने होला सबै त्यहाँ बिसाएर आइसक्यो हैन। अब त्यो मनको त्यो भारी कस्तो हल्लुका भएको छ कि, त्यो उडेको जस्तो पनि भएन, आफूलाई झन् सानो फिल भएछ। अनि हिमालले चाहिँ आफूको भनेर ठाउँमा चाहिँ ल्याउँदो रहेछ कि मान्छेलाई। तर हैन, अब सबैको हिँड्दा त अब यहाँ पनि त कति गाडीले हानेर मान्छेहरू मरिरहेको हुन्छ, स्कुटीमा मरिरहेको हुन्छ, टोयलेटमा चिपेर मरिरहेको हुन्छ हैन, रेसियोमा हेर्ने हो भने के। अनि अब अफकोर्स त्यो भनेको त प्राइड हो नि त, त्यत्रो ठुलो अग्लो ठाउँमा गएर आफूलाई समर्पित गर्नु भने। मलाई चाहिँ अब मर्ने ल्याएर रहेछ भने तपाईँको यतिको मर्नुको सट्टै त सगरमाथामा मर्छु नि भन्ने चाहिँ भएको थियो मलाई। म चाहिँ हिमाल नचढे नि एकचोटि ट्रेकिङ चाहिँ जानु भन्छु सबैजनालाई। लाइफमा चाहिँ धेरै कुरा सिकिने रहेछ। साथै यस चुचुरामा सफलता हासिल गर्नुको पछाडि कुन गाइड नभएको भएदेखि के हुन्थ्यो र ती गाइडहरुप्रति उहाँले कस्तो संवेदना है, कस्तो सम्मान दिनुभयो, त्यो पनि सुन्नुस् है। त्यही हो हिमालको टाइगर चाहिँ शेर्पाहरू नै हो। इफ मेरो शेर्पा दाइ नभइदिए भए चाहिँ म पनि सकिन्थ्यो होला माथि। त्यो चाहिँ हो, शेर्पाहरूलाई चाहिँ हामीले अप्रिसिएट गर्न नै पर्छ। पक्कै हो नि, हाम्रो शेर्पा समुदायको जति पनि गाइडहरू छ टाइगर हुनुहुन्छ हिमालको हो कि। किनभनेदेखि आजभन्दा धेरै वर्ष अगाडि हाम्रो स्वर्गीय तेन्जिङ नोर्गे शेर्पाज्यूले पनि आफ्नो देशको झण्डा विश्वको पहिलो चोटि फरफराउनु भयो यही माउन्ट एभरेस्टमा गएर। त्यसले गर्दाखेरि आजसम्म पनि हाम्रो जति पनि गाइडहरू छ गोर्खे समुदायका दाजुभाइहरू, उहाँहरूले उहाँहरूको लगन, उहाँहरूको हिम्मत र हौसलालाई अहिले पनि कायम राख्दै हजारौं लाखौं पर्वतहरूलाई शिखरमा पुर्याएको छ अघि, आफ्नो नाम, देशको नाम रोशन गराएको छ। र त्यसले गर्दाखेरि उहाँले दिएको बलिदान, आशीर्वाद हामी समक्ष सधैँ रहिरहोस् अघि। र सँगसँगै उहाँको प्रतिमा बहिनीको आमा बाबुले कस्तो मनको कुरा पोख्नु भयो त, यो पनि सुन्नुहोस् है त। धन्यवाद भन्छु नि मेरो छोरीलाई, ठुलो गर्व लाग्छ मेरो छोरी देखेर। त्यही हो। आशीर्वाद त अब के आशीर्वाद होइन, छोरी सबै छोरीलाई नै अब धेरै ठुलो काम गर्यो, ठुलो उन्नति गर्यो, धेरै धेरै धन्यवाद भन्छु नि, आशिष लागोस् भन्ने। यो मेरो छोरी भनेको यो कविता नेपाली भनेको एकदम साहसी बच्चा हो। पहिलेदेखि एकदम साहसी बच्चा हो है। उन्नति प्रगति गर्यो, खुसी लाग्यो, धेरै धेरै खुसी लाग्यो। त्यत्रो अब विश्वको सबैभन्दा ठुलो हिमाल चढेर आउनु भनेको त धेरै खुसी मनमा धेरै खुसी लागेको छ। र सुनिहाल्नुभयो, छोरी भए पनि के भयो त, विश्वमै नाम चकित बनाएको छ आफ्नो गाउँ घर, आफ्नो परिवारको हगि। र प्रतिमा राई बहिनी जो नेपाल कविता भनेर चिनिने गर्छन् हगि भन्दै मेरो यो सानो छोटकरी अपडेट घर बसी यही राख्दैछ। हस्त मित्र, फेरि